भएको छ र उहाँ कुनै पनि कारणले यस्ता चाहिँ नेकारी घटनाहरूप्रति उहाँ चाहिँ नेकारे कुनै किसिमले चाहिँ नेकारे समाहित हुनुहुन्न। उहाँ एउटा यो राष्ट्रको एउटा चाहिँ महान पहरेदार सिपाही हो र यो राष्ट्रलाई विखण्डन हुनुहुँदैन, यो राष्ट्रलाई एकाकार बनाउनुपर्छ र हरेक जात जाति धर्म प्रथा परम्परा र संस्कृतिलाई अक्षुण्ण राख्नुपर्छ, त्यसलाई मास्न चाहिँ दिनुहुँदैन, हामी त्यसका निमित्त क्षम्य हुन दिँदैनौँ भनेर चाहिँ यो राष्ट्रका निमित्त यो राष्ट्रलाई चाहिँ बचाउनका निमित्त हिमाल पहाड तराई र मधेसलाई एकता गर्नका निमित्त लडाइँको मैदानमा लडेको व्यक्ति हो, राजनीतिक रूपमा लडेको व्यक्ति हो र उहाँले कहिल्यै पनि चाहिँ गएर हिंसा आतङ्क हत्या जस्ता कुराहरू कहीँ गरेको प्रमाण कतै भेटिएको छैन। आदरणीय चाहिँ गएर पत्रकार बन्धुहरू, यो भनेको अन्तर्राष्ट्रिय चाहिँ गएर यसमा चाहिँ दबाब छ, महत्त्वपूर्ण कुरा, किनभने रेशम चौधरी यो मुलुकमा राजनीतिक रूपमा उहाँ चाहिँ निस्किनु भयो भने सम्पूर्ण राजनीतिक पार्टीहरूको चाहिँ अस्तित्व सखाब हुन्छ, नामेट हुन्छ र यो देशमा सम्पूर्ण दुखी अन्याय अत्याचारमा परेका गरिब निमुखा र विभिन्न प्रकारका जात जातिहरू जो पिछडिएका छन् ती सबैको उत्थान हुन्छ र हाम्रो अस्तित्व रहँदैन भन्ने किसिमको एउटा नस्लवादी चिन्तनबाट यो दबाब भएको छ र यो नस्लवादी चिन्तनलाई परास्त गरेर आज एउटा रेशमलाई चाहिँ अदालतभित्र एउटा जेलभित्र हालिएको छ अदालतको निर्णयबाट भने भोलि हजारौँ लाखौँ रेशमहरू यो मुलुकमा पत्रकार बन्धुहरू तपाईँहरूले यो देशलाई बचाउनका निमित्त यो देशको रक्षा गर्नका निमित्त अब तपाईँहरू पनि हामीसँग लाग्नुपर्ने हुन्छ, एकजुट भएर अगाडि बढौँ र देशको रक्षा गरौँ, नभए यो देश यदि रेशम चौधरी हुनुहुन्नथ्यो भने तराई विखण्डन हुन्थ्यो, तराईलाई बचाउनको लागि उहाँले आज जेलमा बस्नु परेको छ। यो पत्रकार बन्धुहरूले आवाज उठाएर यो सरकार यो चाहिँ तपाईँको दलाल लेन्डुबेहरू यो अमेरिकी चाहिँका एजेन्टहरू इन्डियन एजेन्टहरूलाई चाहिँ हामीले ध्वस्त बनाऊ र यसका निमित्त सहयोग गरौँ भन्न म आह्वान गर्न चाहन्छु सम्पूर्ण पत्रकार मित्र र बन्धुहरूलाई। अब म थोरै एलिजाजीसँग कुराकानी बनाएको हो किनकि मुख्य हेड म्यान चाहिँ भित्र भएपछि हामीलाई कति गाह्रो होला हामी कार्यकर्तालाई पछाडि। अब यो पार्टी पङ्क्तिले यसलाई कसरी अब ग्रहण गर्ला, किन भन्दाखेरि यो तपाईँहरूले त भन्नुभयो अब यसका विरुद्ध सडकमा जान्छौँ भन्ने, यो एउटा देशप्रतिकै मानिसहरूमा एउटा संशय भन्यो, न्यायालयप्रति नै विश्वास नभएको जस्तो पनि देखियो तपाईँहरूको कुरा हुँदाखेरि, एउटा निर्दोषले न्याय पाएन भने त त्यो त भएन नि। दुःख भोग्दो रहेछ तपाईँको, त्यो चाहिँ एकदम न्याय पाउँदो रहेछ भने तपाईँलाई के लाग्छ, तपाईँको ब्रह्मले के भन्छ, यो घटना किन यस्तो भयो र किन यो गरिँदैछ, को लागिराखेको छ? नेताजीले भने यस्तो एकदमै राजनीति भएको छ भित्र, एकदमै अन्तर्राष्ट्रिय रूपमा एकदमै यसका विरुद्ध तपाईँहरूको हामी एकदमै जबसम्म हाम्रो रेशम चौधरीज्यू हाम्रो मान्यज्यू जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी देशव्यापी रूपमा हामी सडकमा उत्रिँदैछौँ। कुनै तुक छैन, हामी तब देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन पनि सुरु गर्छौँ हामी, यसमा हामी आजबाट आन्दोलन घोषणा गरिसक्यौँ, अब अहिले थालिसक्यौँ, अब हामी हाल्नु भयो आन्दोलन सुरु गर्नुभयो, यो आन्दोलन कसका विरुद्ध, सरकारका विरुद्ध, न्यायालयका विरुद्ध, कसका विरुद्ध? नस्लवादीहरूको, एकदम नस्लवादी न्यायालय र नस्लवादी यो संहिताले सम्मेलन चाहिँ न्यायको लागि पार्टीको सुप्रिम कमान्डर एउटा निर्दोष व्यक्तिलाई यहाँ फसाइन खोज्दैछ, विभिन्न जाल जेल गरेर फसाइन खोज्दैछ, अघि नै हाम्रो साथीले भनिसक्नु भयो एउटा षड्यन्त्र छ, एउटा षड्यन्त्र छ, सबै यसो यसो भन्ने सबै गर्छु भन्ने केही पनि सबै यो टिकापुर घटना होइन आन्दोलन हो, तपाईँले यो कुरा बुझ्न प्रष्ट छ, टिकापुर घटना होइन यो आन्दोलन हो, यो आन्दोलनमा आन्दोलनका साथीहरूलाई चाहिँ यो मैले अघि नै भनिसकेँ, तपाईँको एउटै मुद्दामा यत्रो मान्छेहरू छन् कसैलाई चाहिँ न्याय दिने कसैलाई चाहिँ अन्याय गर्ने भनेको यो सबै घुमाएर के गर्न खोज्यो भने रेशम चौधरीलाई चाहिँ भित्र एउटै मुद्दामा तपाईँ एउटै मुद्दामा उहाँ तिनजना भनेको आन्दोलन हामीले गरेको हो भनेर स्वीकारेको व्यक्तिहरू हो,
स्वीकारेको व्यक्तिहरूलाई चाहिँ तपाईँको अहिले सफाई दिनु ठिक छ त्यो हामी मतलब तपाईँहरू होइन होइन यो भनेको त यो हाम्रो मुद्दा एउटै हो रेशम चौधरीलाई चाहिँ किन चाहिँ तपाईँको दोषी ठहरायो त एउटै मुद्दामा किन दोषी घटना एउटै हो तपाईँहरूको अहिले यहाँ अब पार्टीको अध्यक्ष पनि हुनुहुन्छ रेशमजीको श्रीमती पनि हुनुहुन्छ र मन्त्री पनि हुनुहुन्छ उहाँ पनि आउने कार्यक्रम चाहिँ के छ होइन अहिले अन द स्पोट हाम्रो सातवटा प्रदेश प्रमुखहरू हुनुहुन्छ पार्टीको यहाँ सातजना प्रदेश पार्टी प्रदेश प्रमुखहरू हुनुहुन्छ उहाँ चाहिँ लुम्बिनीको साथीहरू कहाँ कहाँ हुनुहुन्छ प्रदेश प्रमुखहरू सबैजना यहीँ हुन्छ अहिले हामीले पार्टीसँग छलफल भन्दा पनि मुख्य रूपमा छलफल गरेर सातवटा प्रदेश प्रमुखहरूको चाहिँ भेला भएर हामीले यो आन्दोलन घोषणा गरेको आज जतिजनाले सफाई पाउनुभयो त्यसको मतलब चाहिँ उहाँहरूको के अरे माथिको इन्टरनेसनल पावरकै कारणले सफाई पाउनुभयो हेलो होइन उहाँ दिदीलाई अगाडि बोलाउनु हजुर यहाँ बोलाउनु उहाँ दिदीलाई अगाडि बोलाउनु न्यायमा किन विवाद हो भन्ने कुरा हो कि हाम्रो न्यायमा किन भेदभाव न्याय न्याय भनेको सबैको लागि न्याय हो हैन एकजनाले मारोस् दुईजनाले मारोस् न्याय भनेको सबको लागि हो भने त्यही मुद्दामा कसैलाई सफाई दिने कसैलाई नदिने यसको मेन जडो के हो त हामीले त्यो न्याय चाहियो क्या हिजो 17,000 जनता मारे भनेर आह्वान गर्दाखेरि त्यसलाई आज फाँसी दिएको छैन भने हाम्रो जुन निर्दोष व्यक्तिलाई किन त्यसैले आज किन फसाइरहेछ यो न्याय कहाँ गएको छ न्याय कहाँ बेचिरहेको छ हामीलाई त्यो न्याय चाहियो हाम्रो गणतन्त्र आएको होइन खोइ गणतन्त्र गणतन्त्रको न्याय खोइ हामीलाई चाहिँदैन गणतन्त्र हामीलाई बरु प्रजातन्त्र देऊ राजतन्त्र देऊ गणतन्त्र चाहिँदैन जान न्याय हुँदैन हाम्रो भनाइ यति हो समानता चाहियो भन्ने कुरा हो न्यायमा समानता चाहियो सबलाई न्याय बराबर हुनु पर्छ हामीले एउटा के रे 67 एउटा के रे अरु सबै कुरा छोड्दिउँ हैन अरु सबै कुरा छोड्दिउँ अरु राजनीतिक कुरा सबै छोड्दिउँ हामीलाई हाम्रो निर्दोष व्यक्ति भित्र हुनुहुन्छ फसाउन पाइएन उहाँको जिन्दगी ति सकाट पार्न पाइएन उहाँ निर्दोष हुनुहुन्छ उहाँलाई चाँडो भन्दा चाँडो न्याय चाहियो हामी त्यसैका लागि हामी यहाँ छौँ त्यति हो हाम्रो कुरा हाम्रो व्यक्ति निर्दोष हो कि सही हो भन्ने चाहिँ न्यायालयले सही हिसाबले हेरेन भन्ने हो हेरेन